मेरो साथी मात्र हो। तिमीले जे सोचिरहेको छौ त्यो के पनि होइन, उसँग त्यस्तो नाता केही छैन। किन नबुझेकी भन त, तिमी जतिको मान्छेले यसरी मलाई नकारात्मक सोच्नु मैले त कल्पना पनि गरेको थिइनँ। प्लिज मलाई बुझ्ने कोसिस गर। म तिमीले मलाई बुझेन, मैले तिमीलाई बुझ्ने हो। त्यसरी शङ्का नगर न, यसरी शङ्का गरेर कसरी श्रीमान श्रीमती कसरी हामी जीवनयापन गर्ने भन त। भयो प्लिज शङ्का नगर, नरिसाउ नरिसाउ अब ल ल हाँस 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 हाँस। तपाईँको श्रीमती भुन्टी कहाँ छिन् भनेर सोध्छन् कि सोध्दैनन्? यताउता हिँड्दा सोध्छन् सोध्छन्। अझ स्पेसली गाउँतिर गयौँ सुटिङमा भने त्यहाँको आमाहरू बुढी आमाहरूले सोध्नुहुन्छ अनि के जन्म्यो बाबु, होइन कस्तो छ भुन्टीलाई, होइन सुत्केरी छिन्, तपाईँ चाहिँ यहाँ आउनुभएछ, कसले स्याहार छन् भनेर यस्ता यस्ता कुराहरू गर्छन्। आमाहरूले त्यो सिरियल हेर्नु हुँदाखेरि चाहिँ एउटा भावनामै बगेर हेर्नु हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भयो। दर्शकहरूले चाहिँ मन पराइदिनु हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यो टिभी फुटाउन आमा जानु हुँदाखेरि चाहिँ मैले फिल गरेँ क्या त्यतिखेर। भनेपछि यो जोक गर्ने कुरा होइन रहेछ। आमा र बहिनीको कुरा सुनेर आफ्नो श्रीमतीलाई चाहिँ मतलब अलिक हेलाको हेलापन चाहिँ देखाइएको थियो अनि त्यो चिजले गर्दाखेरि चाहिँ अनि अब दर्शकहरूले चाहिँ श्रीमतीलाई हेला गर्नु हुँदैन भन्ने कुरामा चाहिँ उहाँहरू उग्र हुनुभएको थियो कि। अनि उहाँहरूको अब दर्शकहरूको सोच चाहिँ के भनेदेखि, यो कस्तो लाटो भएको भूपेन्द्र, भूपेन्द्र छ त्यसमा क्यारेक्टर, कस्तो लाटो भएको यो, किन आमा र बहिनीमा त कुरा सुनेको, यथार्थ कुरो त पनि खोज्न सकिन्छ नि त, सत्य कुरो के हो बुझ्नु पऱ्यो नि त, पत्ता लगाउनु पऱ्यो नि त भन्ने खालका कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यो उग्र बनाइएको रहेछ क्या। जो मान्छेको लागि चाहिँ म क्षेत्रमा लागेको हुँ, अब उहाँ नै रहनु भएन भने अब मैले जतिसुकै राम्रो अभिनय गरौँ, जतिसुकै म चर्चामा आउँ, अर्थ नै के रह्यो भन्ने खालको एउटा कुरा, एउटा त्यो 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 चिजले चाहिँ मलाई एकदमै दुःख लागेको थियो र अहिले पनि म फिल गर्छु। अब यो समयमा मेरी आमा हुनुभयो कति खुसी हुनुहुन्थ्यो होला, होइन किनभनेदेखि एउटा छोराको अब यो त आमाले देख्नुभएको सपना हो नि त, मैले भन्दा पनि मेरो छोरा यस्तो होस्, साराले साराले चिनोस्, साराले मानोस्, होइन भन्ने त मेरो आमाको सपना हो नि त। अब त्यो चिज अब पुरा जीवनमा प्राप्त भयो मेरो आमा हुनुहुन्न क्या। कथाको प्लटहरू चाहिँ कुनै कुनै मेल खान्छ, किनभने अब म पनि त नेपाली, म पनि त यही समाजको मान्छे, मेल खाँदा त ठ्याक्कै तपाईँले त्यो एक्टिङ नै रियल गरिदिनुहुन्छ होला, अनि त्यो रियल आउँछ पनि आउँछ आउँछ नै, किनभने कतिपय कुराहरू मेल खाँदाखेरि त त्यसले त टच गर्छ नि त, टच गरेपछि डेफिनेटली त्यो रियलै आउँछ। तपाईँले कहिलेकाहीँ कथा नै बदल दिएको छ कि छैन, जस्तो तपाईँलाई चित्त नबुझेर कुनै कुनै सिरियलमा आफैले नयाँ कथा बनाइदिनु भएको छैन? कथै त कथैलाई त मैले बदल्न सक्दिनँ पनि र बदल्नु हुँदैन पनि, किनभने सबै मेकरहरूको आफआफ्नो सोच हुन्छ। तर कति कुनै कुनै प्लटहरू हुन्छन् कि, जस्तै त्यो सिन वाइज प्लटहरू हुन्छ, त्यसमा चाहिँ कुनै कुनै चाहिँ अब मलाई चित्त नबुझ्दा चाहिँ मैले यसरी गरौँ न भनेर मेरो कुरा खाने साथीहरूलाई, फेरि सबैजनाले त्यो गर्नु त हुन्न, मेरो कुरा खाने साथीहरूलाई चाहिँ यसरी गरौँ न है भनेर चाहिँ भनेर सल्लाह दिने चाहिँ गरेको छु। तपाईँको साथीहरू अमेरिका अस्ट्रेलिया छन्, तपाईँलाई यसले पश्चाताप लाग्दैन भन्दाखेरि मलाई लाग्छ, किनभने मेरो राम्रो हुन सकेन यो बिचमा भन्नुभएको थियो, अहिले चाहिँ तपाईँको उत्तर के आउला दाइ? अहिले अहिले मलाई यहीँ राम्रो जस्तो लाग्छ, अहिले मलाई यहीँ राम्रो जस्तो लाग्छ, किनभने जुन प्रकारको दर्शकको माया पाएको छु, जुन प्रकारले मैले काम पाएको छु, मेरो लागि अहिले नेपाल नै अस्ट्रेलिया अमेरिका भएको छ। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथ रोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोग्य मालिस तेल। सम्पर्क नम्बर 9808914 9855 37457, देव कम्प्लेक्स कपन काठमाडौँ। सबै खबर सबैका लागि लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम यति बेला चिया स्थान गोर्खुमा छु। आज हामीसँग तपाईँहरूले पछिल्लो समय अत्यन्तै रुचाउनु भएको भुन्टी सिरियलका भूपेन्द्र अर्थात् कलाकार विनोद श्रेष्ठ हुनुहुन्छ, जसको आजभन्दा झन्डै 10-15-20 वर्ष अगाडिदेखिको कलाकारिताको त्यो यात्रा अझै लामै हुनुपर्छ, त्यो यात्रा आजसम्म उस्तै छ।
र पछिल्लो समय उहाँको सफलताले हामीलाई पनि डोराएको छ। आज म विनोद श्रेष्ठ अर्थात् भूपेन्द्रसँग कुराकानी गर्छु, पछिल्लो कलाकारको यात्रासँग जोडिएर लाग्छु कुराकानी। विनोद दाईलाई स्वागत छ lalivras.com लगाएछौँ। हजुर नमस्कार, सर्वप्रथम धन्यवाद छ तपाईँहरूलाई र सर्वप्रथम त सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। पछिल्लो समय तपाईँलाई मिडियामा धेरै खोज्न थाले दर्शकहरूले, है एउटै सिरियलले यति धेरै दाईको चर्चा भयो, हुन त विगतको चर्चा त धेरै दर्शकहरूको प्रिय नै हुनुहुन्थ्यो, अहिले पनि त्यही खालको माया पाउँदा कति खुसी लाग्दो रहेछ? खुसी त लाग्छ नै, किनभनेदेखि अब आफूले इच्छाएको पेसामा लागेर चाहिँ आफ्नो यात्रा निरन्तरता दिन पाउँदा र दर्शकहरूले माया गरिदिनु हुँदाखेरि त त्यो त मेरो लागि त एकदम धेरै राम्रो कुरा हो, धेरै आफूले आफूलाई भाग्यमानी सम्झिन्छु। सुरुवात चाहिँ जस्तो सिरियलमा आउने चाहिँ कसले त्यसलाई अलिक बढी फोकस गरेको, अलिकति आशाजीकै सिरियलमा आउन चाहिँ? म खास चाहिँ आशा नानीको सिरियलमा काम गर्नु गर्दाखेरि चाहिँ पहिला त मैले कान्छी भन्ने सिरियलमा म इन्ट्री गरेको हुँ र त्यसमा चाहिँ सागरजीले मलाई कल गर्नुभएको थियो र त्यसमा अब क्यारेक्टर गरियो, तर पछि गएर चाहिँ अब त्यो कान्छी भन्ने कान्छी सिरियलमा चाहिँ जुन क्यारेक्टर मैले गरेको थिएँ त्यसमा चाहिँ त्यो क्यारेक्टर चाहिँ नेगेटिभ जाने जस्तो भएपछि मैले चाहिँ म नेगेटिभ गर्दिनँ भनेर कान्छी सिरियलमा चाहिँ मेरो क्यारेक्टरलाई त्यहीँ रोक्यौँ र पछि फेरि अब भुन्टीमा इन्ट्री भएँ। तर भुन्टीमा तपाईँ इन्ट्री भइसकेपछि अहिले अझ यति धेरै तपाईँलाई रुचाउन थाले दर्शक कि भुन्टीको चाहिँ होइन श्रीमान भनेर तपाईँलाई यति धेरैले अहिले बाटा हिँड्दा नि त्यही भन्छन् होला भन्छन् त्यसै भन्छन् भुन्टीको श्रीमान आउनुभयो भन्छन् भुन्टीमा चाहिँ तपाईँको पात्र के थियो अझै सबैले त भुन्टीमा अब त्यही हो मेरो चरित्र भनेकै अब भुन्टी भन्ने त त्यसको भुन्टी आफैमा टाइटल हुने बित्तिकै भुन्टी मेजर क्यारेक्टर भइहाल्यो र भुन्टीको चाहिँ श्रीमानकै क्यारेक्टर मैले गरेको छु। त्यही हो समसामयिक विषय हो, अब अहिले जुन समाजमा घटिरहेको घटनालाई नै चित्रण गरेर देखाइएको छ, एउटा अब फ्यामिली ड्रामा भनौँ न, त्यो फ्यामिली ड्रामा भएकोले गर्दाखेरि पनि दर्शकहरूले सायद रुचाउनु भएको होला त्यही भुन्टीको श्रीमानको क्यारेक्टर। तपाईँ पहिला चाहिँ जस्तो सिरियलमा पनि पहिला हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, योभन्दा पहिले पनि अहिले जसरी डिजिटल आयो डिजिटलभन्दा अगाडि टेलिभिजनको सिरियलहरू पनि धेरै खेल्नुभयो। हजुर मैले गरेको छु, मेरो यो कला क्षेत्रमा प्रवेश भनेको 2054 सालदेखि हो र अब अहिले चाहिँ मैले 2060 सालमा चाहिँ थोरै भए पुगिसरी भन्ने मेरो फर्स्ट सिरियल हो, त्यो चाहिँ सबिन बास्तोला भन्ने मेरा गुरुको चाहिँ निर्देशन, मेरो गुरु हुनुहुन्छ उहाँको निर्देशनमा काम गरेको थिएँ मैले र त्यसको लगत्तै मैले फेरि जीवनचक्र भन्ने पनि सिरियल गरेँ, त्यसको चाहिँ त्यो जीवनचक्र भन्ने सिरियल चाहिँ 52 एपिसोड मैले काम गरेँ, त्यो चाहिँ लय सङ्ग्रौला सरको निर्देशनमा बनेको थियो। मैले गरेको छु नेपाल टेलिभिजनको कान्तिपुर टेलिभिजनको सिरियलहरू इमेज च्यानलको सिरियलहरू गरेको छु मैले। तर तपाईँले त्यो बेलामा जस्तो बढी जस्तो चाहिँ मोडलिङमा दर्शकले चिन्थे, तपाईँले मोडलिङ गरेका गीतहरू एकदम सुपर हिट हुन्थे होइन, मलाई लाग्छ तपाईँको अनुहार नै त्यो बेला चाहिँ एकदम धेरै बिक्ने भनेको चाहिँ गीतहरूको मा चाहिँ थियो र सिरियलको यो खालको माग थिएन। अहिले तपाईँ झन्डै 8-9 सिरियलमा लगातार देखिनुहुन्छ होइन, यो सबै तपाईँको मागको कारण, तपाईँको अभिनयको कारण, तपाईँले गर्ने त्यो रिएक्सनको कारण खुसी लाग्छ होला दाइ होइन? त्यो विगतका कलाकारहरू अहिले खोज्दाखेरि कोही अमेरिका अस्ट्रेलियामा छन् तर विनोद चाहिँ नेपालमै स्थापित भइरहेछन् भन्न पाउँदा खुसी लाग्छ। जे होस् काम गरिरहेको छु, निरन्तर काम गरिरहेको छु, गर्न पाइरहेको छु, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरो, मैले अघि पनि भनिहालेँ अब विदेशी नै सोच त मेरो पहिला पनि थिएन र पछिल्लो पटक पनि थिएन र यता कता चाहिँ जब यो कोभिड आयो, कोभिड आइसकेपछि चाहिँ अलिकति माइन्ड डाइभर्ट चाहिँ हुन खोजेको थियो मेरो, तर पछिल्लो पटकमा 81 फेरि सिरियलहरूमा अफर आउन थालिसकेपछि, काममा व्यस्त हुन थालिसकेपछि मैले फेरि पनि आफ्नो सोचलाई परिवर्तन गरेँ र अब अहिले जे होस् सायद मेरो निरन्तर कलाकारिताको निरन्तरता होला, आज चाहिँ मैले काम पाइरहेको छु, गरिरहेको छु, दर्शकहरूको माया पाइरहेको छु, सबभन्दा ठुलो कुरो नै त्यही नै हो। जुन माया तपाईँले प्राप्त गर्नुभयो होइन, यो माया पाउन चाहिँ कति समय लाग्यो दाइ?
लाग्यो नि, किनभनेदेखि अब मैले अघि भने नि मेरो कला क्षेत्रको यात्रा भनेको 2054 सालमा मैले फर्स्ट ब्रेक पाउन नै मलाई लगभग तपाईँको छ वर्ष लाग्यो। छ वर्षपछि मैले बल्ल ब्रेक पाएँ होइन, 54 सालदेखि चाहिँ कला क्षेत्रमा लाग्दाखेरि 60 सालमा आएर बल्ल मैले थोरै भए पैसा खेल्न पाएको हुँ। 6 वर्षमा बल्ल मैले ब्रेक पाएको हुँ, तर थोरै भए पुसरी खेलिसके पश्चात चाहिँ सबै दर्शकहरूले चिन्नुभयो मलाई, र त्यसपछि चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन। जस्तो रियल श्रीमान चाहिँ आशाको सागरै हुन् भन्ने त धेरैलाई थाहा छ होइन। अब यो भुन्टीमा तपाईँ भइसकेपछि झुक्किएर तपाईँलाई तपाईँको श्रीमती भुन्टी कहाँ छिन् भनेर सोध्छन् कि सोध्दैनन्? यताउता हिँड्दा सोध्छन् अझ स्पेसली गाउँतिर गयौँ सुटिङमा भने त्यहाँको आमाहरू बुढी आमाहरूले सोध्नुहुन्छ अनि के जन्म्यो बाबु होइन, कस्तो छ भुन्टीलाई होइन, सुत्केरी छिन्, तपाईँ चाहिँ यहाँ आउनुभएछ, कसले स्याहार छन्, यस्ता यस्ता कुराहरू गर्छन्। जस्तो तपाईँको एउटा मैले पछि हेरेको थिएँ त्यो सिरियलमा तपाईँको नेगेटिभ आउने बेलाको सम्भवतः तपाईँले नेगेटिभ रोल खेल्ने बेलामा एकजना आमाले चाहिँ टिभीमा गएर तैँले दुःख दिन्छस् कान्छीलाई भन्दै कुटेको त्यो के तपाईँलाई कुटेको त्यो टिभीमा गएर आमाले हानेको थिएँ। मैले पनि हेरेको थिएँ त्यो भनेपछि होइन, त्यो हेरेर पनि एक प्रकारको मलाई कस्तो फिल भयो भनेदेखि जस्तै अब आमाहरूले त्यो सिरियल हेर्नुहुँदाखेरि चाहिँ एउटा भावनामै बगेरै हेर्नुहुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भयो, अनि त्यसले गर्दाखेरि पनि अब हामीले अभिनय गर्दाखेरि पनि हुन्छ नि, हुन त हामीले अपत्यारिलो कुरा गरेका हौँ होइन, जस्तै हाम्रो अभिनय प्रशिक्षण लिने बेलामा भन्ने गरिन्छ अपत्यारिलो कुरालाई नै पत्यारिलो ढङ्गबाट प्रस्तुत गर्न सक्नु नै अभिनय हो भनेर भनिन्छ होइन। त्यसले गर्दाखेरि हुन त अपत्यारिलो कुरा हो, तर पनि हामीले चाहिँ पत्यारिलो ढङ्गबाट चाहिँ प्रस्तुत चाहिँ गर्नुपर्ने रहेछ, आर्टिफिसियल हुनु हुँदैन, र तब दर्शकहरूले चाहिँ मन पराइदिनु हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यो टिभी फुटाउन आमा जानुहुँदाखेरि चाहिँ मैले फिल गरेँ क्या त्यतिखेर। भनेपछि यो जोक गर्ने कुरा होइन रहेछ अभिनय भन्ने कुरो चाहिँ, यो कस्तो भनेदेखि मैले भन्ने त गर्थेँ होइन, जस्तै हाम्रो हामीले भनेको भावनाको खेती गर्ने हौ होइन, किनभनेदेखि हामी भावनाको खेती गर्ने किसान हौ कि, हामी कलाकार भनेको चाहिँ हाम्रो फिलिङ्सबाट चाहिँ दर्शकहरूलाई चाहिँ समाउनु पर्यो, उहाँहरू चाहिँ हामीले गरेको जति पनि अभिव्यक्ति छ त्यो अभिव्यक्तिमा दर्शकहरू रमाउनु पर्यो। त्यो पहिला त्यो ठ्याक्कै तपाईँलाई याद होला, सुनिल थापाहरू देखेँ अनि भाग्थे अरे कि गाउँमा। सुनेको छु डराउँथेँ अरे होइन, त्यो भनेपछि त्यही हो, दर्शकहरूलाई चाहिँ के फिल हुँदो रहेछ भने त्यो रियलै फिल हुने रहेछ क्या। त्यसले गर्दाखेरि पनि अब तपाईँले भने जस्तो टिभी नै फुटाउन जानुभयो नि त, त्यस्तो खालको त्यसले चाहिँ एकदम छोयो, त्यसपछि म बरु खेल्दिनँ भनिदिनु भयो। त्यो मैले कस्तो मैले नेगेटिभ त मैले पहिला कान्छीमै गर्दिनँ भनेको थिएँ, मैले अहिलेसम्म नेगेटिभ रोल गरेको पनि छुइनँ। जब नेगेटिभ हुन खोज्यो त्यहाँ कहीँ कतै तपाईँलाई आयो नि त एउटा सामान्य के थियो विषय, तर तपाईँले नेगेटिभ देखाउन खोज्नु भएको थियो। यस्तो थियो, त्यसमा कस्तो थियो भनेदेखि आमा र बहिनीको कुरा सुनेर आफ्नो श्रीमतीलाई चाहिँ मतलब अलिक हेलाको हेलापन चाहिँ देखाइएको थियो, अनि त्यो चिजले गर्दाखेरि चाहिँ अनि अब दर्शकहरूले चाहिँ श्रीमतीलाई हेला गर्नु हुँदैन भन्ने कुरामा चाहिँ उहाँहरू उग्र हुनुभएको थियो कि। अनि उहाँहरूको दर्शकहरूको सोच चाहिँ के भनेदेखि यो कस्तो लाटो भएको भूपेन्द्र छ त्यसमा क्यारेक्टर कस्तो लाटो भएको, यो किन आमा र बहिनीमा त कुरा सुनेको, यथार्थ कुरो त पनि खोज्न सकिन्छ नि त, सत्य कुरो के हो बुझ्नु पऱ्यो नि त, पत्ता लाउनु पऱ्यो नि त भन्ने खालका कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यो उग्र बनाइएको रहेछ क्या। जस्तो भूपेन्द्र बनिसकेपछि विनोद नाम चाहिँ अलिक छायामा पऱ्यो भन्ने लाग्छ त? लाग्दैन खासै, किनभनेदेखि म त झन् खुसी छु, किनभने आफूले गरेको चरित्रको चाहिँ जुन नाम छ त्यो नाम चाहिँ सर्वाधिक सबैलाई थाहा हुनु भनेको त त्यो मैले गरेको कामको सफलता हो नि। तपाईँले अब अलि सोझी पनि छिन् होइन, अब भुन्टीलाई सम्झाउनु पर्छ बेला बेला, अलि बाङ्गिन्छन् पनि, कति गाह्रो हुन्छ त्यहाँ सम्झाउन? त्यो त लास्टै गाह्रो हुन्छ, कुनै कुनै बेला चाहिँ गाह्रो हुन्छ, कुनै कुनै बेला चाहिँ सम्झिन्छन्। गाह्रो पर्दाखेरि जस्तो के भनेर अलिक बढी सम्झाउनुहुन्छ अलिकति डाइलगबाट दिनु? अब यस्तो छ, अब गाह्रो पर्दाखेरि चाहिँ के भनेर सम्झाउने, अब मेन कुरो त मिसअन्डरस्ट्यान्डिङ हो, मिसअन्डरस्ट्यान्डिङ अब श्रीमान श्रीमती त्यही त हो, रियलमा हुने पनि त त्यही नै हो नि होइन, अनि त्यो मिसअन्डरस्ट्यान्डिङका कुराहरूलाई लिएर चाहिँ अलिकति अब रिसाउने हुन्छ हुने हो, त्यसमा चाहिँ सम्झाउने यस्तो होइन, नरिसाऊ, अब
त्यही हो अहिलेको समसामयिक कुराहरू हुन् कि जस्तै हुन्छ नि अब कोही केटीहरूसँग हिँडेको देख्यो भने श्रीमती रिसाउने होइन, अब कोही केटासँग चाहिँ श्रीमती अब साथी पनि हुनसक्छ गफ गरेर देख्यो भने श्रीमान रिसाउने। तपाईँले आँखा छलेर भूपेन्द्रले आँखा छलेर भुन्टीलाई चाहिँ आँखा छलेर अरू कोहीसँग लभ पार्नु भएको छ? त्यस्तो लभै परेको भन्ने त छैन, कथागत हिसाबले अब कामको सिलसिलामा केटीहरूसँग चाहिँ कुरा गर्दाखेरि भुन्टीले चाहिँ नकारात्मक सोच दिने कि शङ्कालु पा हिसाबले सोच दिने त्यस्तो चाहिँ भएको छ। त्यसले तपाईँलाई दुःख दिन्छ, त्यसले त्यही कजले गर्दाखेरि अनि त्यो कथामा चाहिँ त्यही कजले गर्दाखेरि चाहिँ भुन्टी रिसाउने यस्तो टाइप अरूले पनि कुरा लगाइदिनु होला फेरि भूपेन्द्र चाहिँ अरूसँग त्यस्तो त भइहाल्छ, त्यो त भइहाल्छ। त्यही कुराले त दर्शकहरूले मन पराउनु भएको छ नि, किनभनेदेखि जे चिज अहिले आम उसमा यो समयमा जसरी घटि रहेको छ होइन प्रेजेन्टमा सबैको लाइफमा त्यही त हो नि, त्यही घटेकै कुराहरूलाई चाहिँ त्यहाँ देखाइएको छ जसलाई हामी कलाकारहरूलाई चाहिँ कलाकारिताको माध्यमबाट प्रस्तुत गरेका छौँ अनि त्यो कुराले चाहिँ उहाँहरूलाई छोएको छ क्या। त्यही नै खास कथा नै त्यही भयो, एउटा डाइलग जास् न दाइ, अब तपाईँको त हरेक डाइलग साँच्चीकै लाग्छ मलाई चाहिँ, तपाईँले बोल्दै गर्दाखेरि पनि ठ्याक्क भावुक डाइलग बोल्नुभयो भने आँसु नै झारिदिनुहुन्छ अझ अन्तर्वार्तामै होइन, त्यो चाहिँ मलाई साह्रै मनपर्छ। एउटा तपाईँले एकदमै भुन्टीलाई तपाईँ दुःख पाएको कुनै एउटा डाइलग त्यस्तो खालको दुःख पाएको त छैन भुन्टी सिरियलमा। अब यो कस्तो हुन्छ भने हामी अब कलाकारहरूलाई त्यो क्यारेक्टर दिएर एक्सन भन्यो भनेदेखि चाहिँ छुट्टै खालको भाव आउँछ होइन, अब यो यो होइन यो जब इन्टरभ्यू दिने भनेपछि त्यो खालको भाव अलिक कम आउँछ कि, त्यो वातावरण नै त्यस्तो हुँदैन नि त, त्यही भएर तैपनि के बोलाउ त अब खै हजुरलाई मनपर्ने कुनै एउटा डायलग आज अझ भुन्टीमै प्रयोग गरेको कुनै डायलग मलाई यादै छैन किन जब जब एकदमै एकदम गरिरहेको छु, अब यो एउटा सिरियलको दिमाग डायलग दिमागमा भए पनि एकदम हिट भएको चाहिँ कुन थियो अलि पछि टिकटकतिर पनि हिट भइरहेको थियो नि तपाईँ डायलग? मैले हेरेकै छुइनँ, म हेर्दिनँ, मलाई त बरु त्यो ऊ चाहिँ के भन्छ अरूले गरेको चाहिँ याद हुन्छ, त्यो आफूले गरेको त झन् त्यो यादै हुँदैन। तैपनि अब अलिकति आफूलाई याद आउने चाहिँ कुनै त्यस्तो छ? त्यस्तो छैन, सामान्य तरिकाले दिउँ न त आज ल, यसो मानौँ कि अब भन्टी म हो, अब तपाईँले सम्झौँ, त्यस्तो खासै छैन ल। अब अहिले मुडै आएन आज दाइलाई, किन आएन मुड? यस्तो हुन्छ, अब हामी स्क्रिप्ट हातमा भइसकेपछि त्यो स्क्रिप्ट पढेर चाहिँ हामीले त्यो एक्ट गर्ने बेलामा चाहिँ त्यो खालको पन आउँछ। ल मानौँ मैले एउटा यो कथै थियो जस्तो तपाईँले भुन्टीको आँखा छलेको चाहिँ होइन तर मिसअन्डरस्ट्यान्डिङ कसैको कुरा सुन्यो भुन्टीले होइन, तर तपाईँले उनलाई सम्झाउनु पऱ्यो कोही केटीसँग हिँडेको कुरालाई ला कसरी भनौँ त अब खै सम्झाइदिनु भुन्टो कस्तो कुरा गरे के तिमीले, ऊ मेरो साथी मात्र हो, तिमीले जे सोचिरहेको छौ त्यो के पनि होइन, उसँग त्यस्तो नाता केही छैन, किन नबुझिकी भन त, तिमी जतिको मान्छेले यसरी मलाई नकारात्मक सोच्नु मैले त कल्पना पनि गरेको थिइनँ, प्लिज मलाई बुझ्ने कोसिस गर, म तिमीले मलाई बुझेन मैले तिमीलाई बुझ्ने हो, त्यसरी शङ्का नगर न, यसरी शङ्का गरेर कसरी श्रीमान श्रीमती कसरी हामी जीवनयापन गर्ने भन त, भयो प्लिज शङ्का नगर, नरिसाउ नरिसाउ अब ल ल, हाँस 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 ल आइहालेँ दाइ, यो मुडमै त हो नि होइन जे चिज पनि। कहिलेकाहीँ जस्तो तपाईँ यति धेरै आठ नौवटा सिरियल खेल्नुपर्छ, कहिलेकाहीँ एउटा कथा एउटा एउटा कथा एउटा हुन्छ, झुक्किया चाहिँ छैन अहिले पछिल्लो समय? अनि त्यो चाहिँ झुक्किन, किनभने सेटमा पुगिसकेपछि आज यसको सुटिङ भनेर थाहा हुन्छ नि त, अनि थाहा हुनसाथ चाहिँ त्यो अब जुनको सुटिङ हो अनि त्यो खालको त्यहाँ चाहिँ मेरो यो क्यारेक्टर यो क्यारेक्टर छु म भनिसकेपछि त्यो अटोमेटिकली त्यो मुडमा त्यही खालको मुड आइहाल्छ। तर यो कसरी भ्याउनुहुन्छ दाइ, एकै साता भनौँ न, एक सातामा सातवटा सिरियल त आउनै पर्यो तर नौवटा आउनुपर्ने छ तपाईँलाई, त्यो कसरी म्यानेज गर्नुहुन्छ? यस्तो छ, मैले यो विषयमा बारम्बार मैले भनेको पनि छु, सब अरू साथीहरूलाई पनि भनेको छु इन्टरभ्यूमै, यो चाहिँ कस्तो हुन्छ भने हाम्रो सिरियलहरू जस्तै अब आउने विकको लागि मात्र खिच्दैनौँ कि हामी स्टक खिच्छौँ कि, जस्तै म फेरि अहिले चाहिँ कस्तो भने डे वाइज काम गर्छु, म पर डेमा काम जान्छु म होइन, त्यसले गर्दाखेरि चाहिँ मेरो पार्ट र मसँग रिलेटेड आर्टिस्टहरूलाई सबलाई त्यो दिन बोलाएर चाहिँ मेरो पार्टहरू सब खिचिदिनुहुन्छ कि उहाँहरूले, अनि एक दिनमा उहाँहरूले मिनिमम पनि टू एपिसोड चाहिँ खिच्नुहुन्छ, टू एपिसोड भनेपछि मैले दुई दिन टाइम दिनसाथ वान मन्थको चाहिँ स्टक भइहाल्यो कि, किन हप्तामा यता हप्तामा एक दिन आउने हो नि त, महिनामा चार दिन हुने हो, चार दिनमा चार भाग आउने हो, चार भागमा चाहिँ म दुई दिन जानसाथ त्यो चार भाग भयो कि, त्यसरी स्टक
खिच्ने भइसकेपछि मैले त्यो टाइम दिन म्यानेज हुन्छ। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने अब कुनै कुनै सिरियलहरू चाहिँ हामी यो बार गर्छौँ है भनिसकेपछि त्यो बार चाहिँ मैले छुट्याउनु पर्छ उहाँहरूको लागि। कुनै कुनै चाहिँ फेरि मैले चाहिँ यो बार गरौँ यसरी गरौँ है भनेपछि उहाँहरूले त्यो अनुसार कोअपरेट गरिदिनुहुन्छ अनि त्यसले गर्दाखेरि पनि मलाई सजिलो छ। तर अहिले यो बिच पछिल्लो पटकमा चाहिँ बिचमा म अलिकति बिरामी भएँ, म 12-13 दिन बिरामी हुँदाखेरि चाहिँ अलिकति मेरो सेड्युल चाहिँ अलिकति तलमाथि पऱ्यो र त्यसको प्रेसर अहिले पनि झेलिरहेको छु मैले, किनभने स्टक सक्यो नि त, सकेपछि त अब यता पनि सक्यो एकैचोटि सक्यो क्या, किनभने उनीहरूले त रिलिज गरिरहन्छ होइन, अनि यता पनि चाहियो उता पनि चाहियो उता पनि चाहियो नि त, अनि त्यस गरेर म यता जानेको सुटिङमा उता जानेको सुटिङमा त्यो भ्याइनमै भइरहेको छु क्या अहिले चाहिँ। यसले चाहिँ अलिकति गाह्रो बनाउँदो रहेछ, अस्वस्थ चाहिँ होइन हुनु हुँदाखेरि एउटा कलाकारले यताउता गर्दा चाहिँ त्यो प्रेसर अलिक बढी भयो, प्रेसर बढी भयो मलाई कहाँ एकदम गाह्रो भयो नि मलाई। अब अहिले पछि अहिले बिस्तारै अलिकति ब्यालेन्समा आएँ फेरि दाइ। अहिले अहिले चाहिँ म्युजिक भिडियोतिर चाहिँ तपाईँलाई अफर गरिरहँदाखेरि जानुभएको छ? गरिरहेको छु मैले, टाइम छुट्याएको छु, यो मेरो अब आउने बुधबार पनि भिडियो छ फेरि म्युजिक भिडियोको। तर यो पनि धेरै पछिको अलिकति ग्याप भयो दाइ तपाईँको म्युजिक भिडियोमा चाहिँ अलिकति ग्याप छ मेरो अहिले, किन पनि भने मैले सिरियलबाटै म फुत्किन पाइनँ कि होइन, कतिवटा म्युजिक भिडियो त मैले छोडिनँ किनभने ठ्याक्कै त सेड्युल जुत्दिने, अनि अब यता अब म्युजिक भिडियो भनेको त एक दिन आउने काम हो, अब सिरियल भनेको त कन्टिन्यू आउने चिज हो। अब मैले यता म्युजिक भिडियो भन्दा पनि यता यता चाहिँ प्रायोरिटी बढी दिनुपर्छ किनभने यो त कन्टिन्यू जाने चिज हो नि त, त्यसले गर्दाखेरि चाहिँ म सिरियलतिर चाहिँ अलिकति बढी चाहिँ व्यस्त छु। मैले काहीँ तपाईँ सँगैको सहपाठी साथीहरू अमेरिका अस्ट्रेलिया हुँदै गर्दा मैले यो आजभन्दा 3-4 वर्ष अगाडि यो प्रश्न गरेको थिएँ, त्यो बेला चाहिँ त्यो प्रश्न एकदम ठिक थियो, तपाईँले त्यहाँ उत्तर के दिनुभएको थियो भने तपाईँको साथीहरू अमेरिका अस्ट्रेलिया छन् तपाईँलाई यसले पश्चाताप लाग्दैन भन्दाखेरि मलाई लाग्छ किनभने मेरो राम्रो हुन सकेन यो बिचमा भन्नुभएको थियो। अहिले चाहिँ तपाईँको उत्तर के आउला दाइ? अहिले अहिले मलाई यहीँ राम्रो जस्तो लाग्छ, अहिले मलाई यहीँ राम्रो जस्तो लाग्छ किनभने जुन प्रकारको दर्शकको माया पाएको छु, जुन प्रकारले मैले काम पाएको छु, मेरो लागि अहिले नेपाल नै अस्ट्रेलिया अमेरिका भएको छ। अहिले त तपाईँलाई त छ अहिले, अब एउटै सिरियलले नै तपाईँको लाइफ चेन्ज गरिदियो भने, अब अहिले त 8-9 वटा छ, तपाईँ छिर्यो कि अहिले त के भन्न थाल्यो भने यहाँ अब अरू सिरियलको भूपेन्द्र भए पनि विनोदलाई यो सिरियलमा छिरायो भने मेरो सिरियल हिट हुन्छ, बरु अतिथि के रूपमा भयो नि छिराउन पाएन हुन्थ्यो आजको भागमा भन्ने पनि धेरै भयो नि। हजुर, छिराएका पनि छन् फेरि, काम गराएका पनि छन्, मैले फेरि नाइ पनि भनेको छैन, एकदम सरल हुनुहुन्छ अरे कि तपाईँ यो कुरामा चाहिँ धेरैले के भन्छन् भने त्यही भएर पुरानो कलाकार जस्तै हुनुपर्छ, त्यो सिक्न चाहिँ विनोदबाट सिक्नुपर्छ कलाकारिता, उहाँमा भएको त्यो सहनशीलता, कोहीसँग ठुलो सानो व्यवहारै गर्नुहुन्न, सामान्य मिडिया आए पनि उहाँले इन्टरभ्यू दिनुहुन्छ, ठुलो मिडिया आए पनि त्यही खालको व्यवहार गर्नुहुन्छ। मिडियालाई त म पहिलो प्राथमिकता दिन्छु, किन पनि भने भनिन्छ नि मिडिया कलाकार भनेको नङ्ग्रो मासुको सम्बन्ध हो भनेर, म जुनसुकै पत्रकार साथीहरूले मलाई फोन गर्दाखेरि पनि अब मलाई थाहा हुन्न, अब उहाँको हिट प्रोग्राम छ कि उहाँको चाहिँ भर्खर स्टार्ट गर्नुभएको प्रोग्राम हो कि मलाई केही पनि थाहा हुँदैन, जस्ट मलाई फोन आउने बित्तिकै म चाहिँ पत्रकार बोल्दैछु सर भन्ने बित्तिकै मलाई एक प्रकारको त्यो कस्तो भाइब्स आउँछ भनेदेखि ओहो मलाई खोजेर फोन गर्नुभयो नि त उहाँले, होइन भनेपछि उहाँलाई चाहिँ मैले घात गर्नु हुँदैन, उहाँलाई मैले चाहिँ खिन्नता बोध गर्नु हुँदैन, मैले चाहिँ टाइम दिनुपर्छ उहाँलाई, किनभने जस्तै आजको नयाँ कार्यक्रम भोलिको हिट कार्यक्रम हो कि, होइन आज नयाँ हो भन्दैमा मैले चाहिँ उहाँलाई भ्यालु नदिने, अनि अहिले मैले भ्यालु नदिएपछि भोलि हिट भएपछि उहाँले मलाई कहाँ खोज्नुहुन्छ त, खोज्नुहुन्न नि त नि होइन, भनेपछि अब भोलिका दिनमा गएर त्यो प्रोग्राम पनि त हिट हुनसक्छ नि, जुन प्रोग्राम चाहिँ आज भर्खर नयाँ युट्युब च्यानल खोलेर चलाउनु भएको छ होइन, भनेपछि म सबैलाई प्रायोरिटी दिएँ, मलाई माया लाग्छ सबै, म किनभने मलाई झन् मिडिया भन्ने बित्तिकै अब जस्तै यहाँ जतिवटा प्रोग्रामहरू हुन्छ म साथीहरू सबैलाई थाहा पनि छ होइन, म एकदम कस्तो भने अस्ति नै एकजना मेरो विनोद कार्की भन्ने साथी पत्रकार उहाँले पनि फोन गर्नुभयो होइन, अनि त्यसपछि गएर उहाँकोमा त त्यति भ्युज पनि नगएको च्यानल मैले देखेँ होइन, तर पनि मलाई होइन मैले दिनुपर्छ उहाँलाई पत्रकार, किन जब उहाँहरूको दिमागमा चाहिँ म छिरेर मलाई सम्झिनु भने मैले पनि त उहाँहरूलाई चाहिँ समय दिनुपर्छ जस्तो लाग्छ। त्यो मैले त्यही भएर तपाईँ एउटा सरल र एउटा सहनशील कलाकार हो भन्ने खालको चाहिँ भाइब्स मलाई पनि आउँछ, किनकि हिजो र आज तपाईँको उही खालको रफ्तार छ। अहिले जस्तो तपाईँको जीवनको कथाले होइन कहिलेकाहीँ तपाईँको जीवनको व्यथाले यो सिरियलहरूलाई मेल खाने बाटो बन्छ कि भन्दैन, आफ्नै जीवनसँग चाहिँ मेल खाएको छैन अहिले 9 वटा मध्ये कुनै सिरियल कतिपय पुरै कथाले त मेल त्यस्तो त छैन, प्लट
कथा त्यो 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 कथाको प्लटहरू चाहिँ कुनै कुनै मेल खान्छ, किनभने अब म पनि त नेपाली, म पनि त यही समाजको मान्छे, मेल खाँदा त ठ्याक्कै तपाईँले त्यो एक्टिङ नै रियल गरिदिनुहुन्छ होला नि, त्यो रियल आउँछ पनि, आउँछ आउँछ नै, किनभने कतिपय कुराहरू मेल खाँदाखेरि त त्यसले त टच गर्छ नि त, टच गरेपछि डेफिनेटली त्यो रियलै आउँछ। तपाईँले कहिलेकाहीँ कथालाई नै बदल दिएको छ कि छैन, जस्तो तपाईँलाई चित्त नबुझेर कुनै कुनै सिरियलमा आफैले नयाँ कथा बनाइदिनु भएको छ कि छैन? कथै त कथैलाई त मैले बदल्न सक्दिनँ पनि र बदल्नु हुँदैन पनि, किनभने सबै मेकरहरूको आफआफ्नो सोच हुन्छ, तर कति कुनै कुनै प्लटहरू हुन्छन् कि, जस्तै त्यो सिन वाइज प्लटहरू हुन्छ, त्यसमा चाहिँ कुनै कुनै चाहिँ अब मलाई चित्त नबुझ्दाखेरि चाहिँ मैले यसरी गरौँ न भनेर मेरो कुरा खाने साथीहरूलाई, फेरि सबैजनालाई त्यो गर्नु त हुन्न, मेरो कुरा खाने साथीहरूलाई चाहिँ यसरी गरौँ न है भनेर चाहिँ भनेर सल्लाह दिने चाहिँ गरेको छु। तपाईँको कमब्याक केले गरायो जस्तो लाग्छ? अहिले मलाई पछिल्लो समयमा कमब्याक गराएको मलाई कान्छीले हो, कन्फर्म कान्छीले, तर मलाई फेरि मैले अब अहिले बोलिरहँदाखेरि मैले एउटा कुरो बिर्सिनुहुन्न, मलाई फेरि यो अहिलेको वेब सिरिज जति पनि सिरियलहरू, यो डिजिटल अहिले जुन प्लेटफर्म छ, यो प्लेटफर्ममा सिरियलमा मलाई चाहिँ इन्ट्री गराउनु भएको चाहिँ टुहुरी भन्ने सिरियलको शिव शर्मा भन्ने मेरो साथी हुनुहुन्छ। म खास सिरियल खेल्ने मुडमै थिइनँ, म कस्तो थिएँ भनेदेखि म गरेँ भने मुभी गर्छु, नभएदेखि म गर्दिनँ, नगर्दिनँ, बरु म्युजिक भिडियो फाटोफुटो खेल्छु राम्रो गीतहरूमा, होइन भने म गर्दिनँ, बरु एउटा केही बिजनेस गरेर बसिरहन्छु, भोलि गएर मुभीमै मात्रै म आउँछु, कमब्याक गर्छु भन्ने सोचमा थिएँ। ठ्याक्कै त्यो लकडाउन भयो, अब यो कोरोनाको कोभिडको महामारीमा परियो, अनि कोभिड महामारी अलिकति कम हुना साथ मलाई शिव सरले चाहिँ भेट्नु भएपछि मेरो माइन्ड डाइभर्ट चाहिँ उहाँले गरिदिनु भयो क्या। उहाँले के भन्नु भने, सर तपाईँ जतिको कलाकार यसरी प्यासिभ भएर बस्नु चाहिँ हुन्न, एक्टिभ हुनुपर्छ सर। अब अहिलेको माहौल भनेको फिल्मको छैन, फिल्म हलमा फिल्मै चल्दैन अहिले, होइन त्यो बेलाको कुरो के, फिल्म हलमा फिल्म नै चल्दैन। अब फिल्म नचलेको बेलामा अहिले चलेको भनेको यही हो, यही जस्तै म्युजिक भिडियो भयो, वेब सिरिजहरू भयो, होइन यही नै चलिरहेको छ भने तपाईँ यसैबाट पनि तपाईँले चाहिँ आफ्नो कलालाई चाहिँ प्रस्तुत गर्दै जानुपर्छ, होइन भने अब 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 आउने पिँढीले चाहिँ हामीलाई बिर्सिन्छ भन्ने कुरो उहाँले गर्नुभएपछि मैले यसो सोचेँ। मैले अझ उहाँले के भन्नु भने, सरी उहाँले के भन्नु भनेदेखि, तपाईँ घर गएर सोच्नुहोस् अनि भोलि डिसिजन दिनुहोस्, तपाईँले ओके गर्नु भने म स्क्रिप्ट लेख्छु तपाईँको क्यारेक्टर, अब तपाईँ होइन भन्नुहुन्छ नि म लेख्दिनँ भन्नुभयो उहाँले, हुन्छ ओके भनेर म त्यहाँबाट कफी खाएर हामी छुट्यौँ घर, राति यसो सोचेँ मैले, अनि उहाँको कुराले धेरै मनन गरेँ, अनि हुन पनि हो, मलाई अरू कुराले त केही छोएको होइन, एउटा कुरोले छोयो क्या मलाई, यदि अहिले अब हामी एक्टिभ भएर अगाडि आएन भने अब आउने जेनेरेसनले बिर्सिन्छ भन्ने कुरा चाहिँ झ्याप्पो मलाई हाने हो, हुँदैन, किनभने यही क्षेत्रलाई यही क्षेत्रमा लाग्छु होइन, यही क्षेत्रमा चाहिँ आफै इस्टाब्लिस हुन्छु भनेर यत्रो वर्ष दुःख गरेँ, अब अहिले आएर चाहिँ म चाहिँ प्यासिभ भएर बस्नु भनेको त भोलि उहाँले भने जस्तो मलाई त अब आउने जेनेरेसन चिन्दैन भने त म मिडियामा आइरहनु पर्छ भनेर मैले उहाँलाई ओके गरेँ, ल खेलौँ भने, जब उहाँको सिरियलमा मैले खेल्ने नि, अनि त्यो त्यो अब कस्तो भने सिरियल बनाउनेहरूको पनि एउटा सञ्जाल हुने रहेछ क्या, सिरियल बनाउनेको एकजनाले बनाउँछ नि त्यो अरू सिरियल बनाउने हेर्ने रहेछन् क्या, अनि त्यो जस्तो उहाँको खेल्न साथ सरर सबै सिरियल बनाउनेले हेर्न थाल्यो क्या, हेर्ने बित्तिकै ल विनोद श्रेष्ठले पनि सिरियल खेल्न थाल्यो है भन्ने भयो, अनि त्यो भन्न साथ अनि भुन्टीबाट अफर आइ नै हाल्यो, सरी कान्छीबाट, कान्छीबाट अफर आयो, अनि कान्छी खेल्न साथ त अनि क्लिक भएर माथि गइहालियो, भनेपछि त यो ब्याक टु ब्याक तपाईँको राम्रो सिरियलहरू आइदिए, त्यसपछि त अहिले तपाईँको खोजी हुन थाल्यो, तपाईँलाई अझ पेन्डिङ सिरियलहरू चाहिँ छैन? छ नि, कति छ अफर आएको कति सिरियल छ, मैले टाइमले नभ्याएर मैले गर्नै सकिरहेको छुइनँ, मलाई मैले अहिले गएको समय आजभन्दा 3-4 महिना अगाडिसम्म त मेरो 14 सिरियल थियो, अनि मैले भ्याइनँ, नभ्याइसकिसकेपछि मैले अनि बिस्तारी त्यो सिरियलहरूलाई चाहिँ बिस्तारै छाड्दै छाड्दै गएँ, त्यसपछि गएर अहिले चाहिँ मेरो चाहिँ 9 छ, अहिले हाल चाहिँ 9 काम गरिरहेको छु, अब म आफ्नै एउटा प्रोजेक्ट लिएर आउँदैछु मिरा भन्ने, मेरो आफ्नै प्रोजेक्ट हो यो चाहिँ मिरा भन्ने सिरियल चाहिँ, यो चाहिँ हामी तिहार पछि लगत्तै अनेर गर्दैछौँ, अब हामी यो आउने भदौ सरी असोजको 5-6 गते नै सुटिङ मुभ गर्दैछौँ होइन, अनि यो समेत गर्दाखेरि चाहिँ 10 सिरियल हुने भयो। अब म अलिकति थोरै फरक क्वेसनसँग जोडिन्छु र तपाईँसँग सम्बन्ध अलिक छुट्याउँछु पनि अन्तर्वार्ता, पैसा के रहेछ? पैसा एउटा मानिसलाई चलायमान हुने एउटा माध्यम, व्यवहारिक पैसाले व्यवहारिक बनाउने एउटा माध्यम, त्यसले व्यवहारिक पनि बनाउँछ,
आखिर त्यो छैन भनेदेखि कोही पनि त हुँदैनन्, पैसा त्यही नै हो, इम्पोर्टेन्ट छ। पैसाले साथीहरू दुश्मन भएका छन्? छन् छन्। कसरी छन् भने अप्ठ्यारो पर्दा दियो अनि माग्दाखेरि सम्पर्कविहीन भइदिन्छन्, अनि केही समयपछि फेरि सम्पर्कमा गए उल्टै रिसाइदिन्छन्, तेरो पैसा खाएर भएको छु भनिदिन्छन्। यस्ता यस्ता केसहरू छन् जसले गर्दा तपाईँलाई हुन्छ नि दिनुभन्दा बरु नदिनु ठिक लाग्छ होला। तपाईँले अहिले सापटे दिनु भएको छ कसैलाई? अहिले बिच पछिल्लो समयमा मैले सापटे दिएको छैन। मैले अब आजकल चाहिँ मैले एउटा कस्तो एथिक्स बनाएको छु भने कोही साथीहरूलाई अप्ठ्यारो परेर चाहिँ माग्छ नै भने पनि बरु यति यति दिँदाखेरि चाहिँ फिर्तै नदिए पनि फरक पर्दैन भनेर दिने क्या, एउटा रेसियो बनाउने होइन। अनि अब उसले अब माग्न त कति कति माग्लान् होइन, हाई रेन्जमा माग्लान्, तर पनि अब यो कस्तो खालको व्यक्ति हो त्यो पनि त्यसमा नै निर्भर गर्छ। अनि अब राम्रो व्यक्ति हो भने त्यो अनुसारको व्यवहार हुन्छ, अब ठिकैको व्यक्ति हो भने पनि अब साथीभाइलाई म त रिलेसनै बिगार्नु त भएन नि त, जस्तै यसो अलिकति दियो अनि अब नदिए पनि नदियोस् भन्ने टाइपको चाहिँ। त्यो पैसाको कुरा जोड्यो, मायाको कुरा जोडौँ न। माया कुन बेला बढी आवश्यक रहेछ, कस्तो बेलामा मायाले भनौँ न अझै बढी तानी राख्छ तपाईँको जीवनमा, माया के रहेछ त्यो परिभाषा पाउनुभयो अहिलेसम्म? यति धेरै सिरियल खेल्नुभयो, गीत सङ्गीत खेल्नुभयो, हजारौँमा भिडियोहरूमा देखिनुभयो, मायाको परिभाषा पाउनुभयो? मैले मेरो बुझाइमा माया भनेको एउटा संसारलाई टिकाउने माध्यम हो जस्तो लाग्छ मलाई, किनभनेदेखि माया आवश्यक छ र मायाको पनि फ्याकल्टी छन्, साथीभाइप्रतिको माया, आमा गार्जियनप्रतिको माया, अब आफ्नो हुन्छ नि जस्तै अब श्रीमतीप्रतिको माया होइन, यी सबै कुराहरू, गर्लफ्रेन्डप्रतिको मायाहरू होइन, यी सब यो एउटा त्यो मायाको पनि एउटा क्याटेगोराइज छ होइन। अब त्यो अनुसारले अब आखिर सजिलो माया चाहिँ केमा रहेछ, गर्लफ्रेन्ड, आफन्त, आमा बुबा बाहेक कसलाई चाहिँ अलिक बढी कसले बुझ्ने माया चाहिँ बढी? सबभन्दा बढी माया त आमाले बुझ्नुहुन्छ, बुझ्ने पनि आमासँगको माया चाहिँ एकदमै उच्च स्थानको माया हो मेरो बुझाइमा। अब यो आफन्तको कुरा जोडौँ, कुन बेला बढी आफन्त झुम्बिन्छन्, कुन बेला बढी आफन्त बाहिरिन्छन्? मेरो जीवनमा त्यसरी झुम्बिनेर बाहिरिने खालका घटनाहरू घटेका छैनन्, त्यसले गर्दाखेरि यस यो विषयमा अलिकति म परै छु। तैपनि के लाग्छ आफन्त के का लागि चाहिँ बढी नजिक हुँदो रहेछ? फरक छ, अब यो बुझाइमा फरक छ, किनभनेदेखि अब कतिपयले चाहिँ आफूसँग छ भने सबै नजिकिन्छन्, आफूसँग छैनन् भनेको सबै टाढिन्छन् भन्ने पनि बुझाइ छ। कसैलाई त्यो नमिल्न पनि सक्छ, किनभने आफूसँग नभइकन पनि आफन्तहरूले साथ दिएका पनि धेरै उदाहरणहरू छन्, किनभने त्यो अब जो कुन जस्तो कुन स्कुलिङबाट चाहिँ आएको फ्यामिली हो त्यो अनुसार निर्भर गर्छ यो कुरालाई। यो दुःखको कुरा जोडाउनु, कुनै जीवनमा तपाईँको त्यस्तो जीवन छ एकदम दुःखमय? म पनि त मानिस हुँ होइन, दुःख त पर्छ नै सबैलाई। मेरो जीवनमा दुईवटा घटनामा जिन्दगीमा बिर्सिन्न त्यो दुःखको क्षण मेरो, एउटा मेरो आमाको मृत्यु हुँदाखेरिको दुःख, मलाई लागेको दुःख, र अर्को चाहिँ जब म जति स्ट्रगल गर्दाखेरि पनि सक्सेस नहुँदाको दुःख होइन। जस्तै म भन्दा त्यो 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 बेलाको कुरा हो जुन बेलामा चाहिँ मभन्दा पछि आएका जेनेरेसनका व्यक्तिहरू हिट हुँदाखेरि, म आफू चाहिँ अगाडि आउन नसक्दाखेरि, ममा के कमी थियो र म आउन सकिनँ अगाडि भन्ने खालका कुराहरूले त्यसले चाहिँ मेन्टली प्रेसरहरू र कसरी नै अब एक प्रकारको फ्रस्ट्रेसन भएको पनि छु, त्यो त्यो खालको त्यो त्यो बेलाको दुःख। र अनि अर्को कुरा चाहिँ अब आमाको मृत्यु हुँदाखेरि चाहिँ अब फेरि मेरो कस्तो भनेदेखि मेरो म कलाकारिता क्षेत्रमा हिँड्दाखेरि चाहिँ सबभन्दा खुसी हुने व्यक्ति भनेको मेरो आमा क्या, मेरो आमाकै प्रोत्साहनबाट म चाहिँ कलाकारिता क्षेत्रमा उहाँले चाहिँ दिनुभएको चाहिँ के भयो ऊर्जाले चाहिँ म कलाकारिता क्षेत्रमा लागेको हुँ। आज जुन सफलता तपाईँले प्राप्त गर्नुभएको छ दाई होइन, तपाईँको आमाको आशीर्वाद त छ, तर आज कहीँ कतै यो संसार आज यति धेरै सफलता भन्टी कान्छीदेखि लिएर यति धेरै सबै सकसहरू देख्दा सफल सिरियलहरू तपाईँले खेलिरहनु भएको छ, यो बेला मेरो आमा जीवित भइदिएको भए कस्तो हुन्थिन् होला, मेरो आमा कति खुसी हुन्थिन् होला भन्ने लाग्छ त? एकदम एकदम, यो म धेरै सोच्ने गर्छु यो विषयमा चाहिँ, किनभनेदेखि
मेरो सफलता हेर्नका निम्ति मेरो आमा रहेनन् होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। अनि मैले अघिको सन्दर्भमा मैले जोड्छु म, अनि मेरो आमा चाहिँ अलि बढी झुकाव चाहिँ मेरो आमाको मप्रति थियो म यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि। पछि बित्नु हुँदाखेरि चाहिँ मलाई के फिल भयो भनेदेखि, अब जो मान्छेको लागि चाहिँ म यो क्षेत्रमा लागेको हुँ, अब उहाँ नै रहनु भएन भने अब मैले जतिसुकै राम्रो अभिनय गरौँ, जतिसुकै म चर्चामा आउँ, अर्थ नै के रह्यो भन्ने खालको एउटा कुरा, एउटा त्यो चिजले चाहिँ मलाई एकदमै दुःख लागेको थियो। र अहिले पनि म फिल गर्छु, अब यो समयमा मेरो आमा हुनुभयो कति खुसी हुनुहुन्थ्यो होला होइन, किनभनेदेखि एउटा छोराको अब यो त आमाले देख्नुभएको सपना हो नि त, मैले भन्दा पनि मेरो छोरा यस्तो होस्, साराले चिनोस्, साराले मानोस् होइन भन्ने त मेरो आमाको सपना हो नि त। अब त्यो चिज अब पुरा जीवनमा प्राप्त भयो मेरो आमा हुनुहुन्न क्या, पाउनु र गुमाउनु जिन्दगी रहेछ त्यही। अब यो दुःखको कुरा त हामीले सुनिहाल्नु, सुख जीवनमा सुख कहिले प्राप्त गर्नु? त्यस्तो एकदमै खुसी हुने गरी सुख त मैले प्राप्त गर्न पाएको छुइनँ, अब सायद अब भोलिका दिनमा छुट्टै कुरा हो, किनभनेदेखि एकदमै अब मलाई खुसी लागेको चाहिँ एउटा समय छ, त्यो समय भनेको चाहिँ आमासँगै यो जोडिन्छ कुरा पनि, मेरो आमा चाहिँ के भन्छ बर्न क्यान्सर भएर बित्नुभएको होइन, अनि बर्न क्यान्सर भएर बित्नु हुँदाखेरि चाहिँ मतलब बर्न क्यान्सर हुँदाखेरि चाहिँ 3 वर्षसम्म मेरो आमा बिरामी हुनुभयो, पछि सबै केमोसेमो दिएर निको पनि भयो र अनि डक्टरले के भन्नुभयो भनेदेखि, मेरो आमा 58 वर्षको उमेरमा बित्नुभएको हो, अनि डक्टरले के भन्नुभयो भनेदेखि, अब तपाईँको आमा निको हुनुभयो, अब 10-15 वर्ष आरामले बाँच्नुहुन्छ भन्नुभएको थियो कि डक्टरले। अनि मैले हिसाबै गरेँ कि आमाको उमेरको कि, लाग्छ मलाई भगवान्प्रति विश्वास, किनभने आमाको मृत्यु भयो भन्दै मैले भगवान्प्रति विश्वास नगर्ने भन्ने कुरो होइन, यो त किनभनेदेखि आउने जाने त यो त चलि अब प्राकृतिक नियम नै हो होइन, कोही अलि चाँडै कोही अलि ढिलो भन्ने त छँदैछ, भगवान्प्रति विश्वास लाग्छ। मलाई चाहिँ कस्तो फिल हुन्छ भने म सानै उमेरदेखि चाहिँ भगवान्प्रति झुका भएकोले गर्दाखेरि सानै उमेरदेखि नै हजुरलाई अब तपाईँलाई अहिले यो यहाँ मैले बोलेँ भने मेरो उमेरको 8 वर्ष हुँदादेखि मैले धुप बालेको भगवान्लाई, अहिलेसम्म धुप बाल्न छोडेको छुइनँ बिहान कि, मेरो उमेर 8 वर्ष हुँदादेखि होइन। अनि त्यो कुराले गर्दाखेरि मलाई पछिल्लो शरणमा के लाग्छ भनेदेखि, अहिले मैले यत्रो गरेको छु भने एउटा कन्फिडेन्ट आउँदो रहेछ कि भगवान्प्रति त्यो झुका भइसक्यो, एउटा ऊर्जा कन्फिडेन्ट के मलाई, मेरो नराम्रो त कहिले हुँदै हुँदैन होइन, होला अलि ढिलो होला तर नराम्रो चाहिँ हुँदैन भन्ने कुरो चाहिँ त्यो फिल हुँदो रहेछ भगवान्प्रति झुका हुँदा चाहिँ। अब अर्को कुरा चाहिँ, जस्तो मैले केही प्रश्नहरू चाहिँ अलिकति सामान्य तरिकाले मैले बनाएर ल्याएको, किनभने दाईलाई पनि अलि यसको सरल उत्तर आओस् भनेर, साथी तपाईँको लागि कुन बेला बढी आवश्यक भयो? एक्लो महसुस हुँदा के साथीको बढी आवश्यकता हुन्छ, जसले चाहिँ एउटा आश्वासन दियोस् साथ दियोस्, आश्वासन र साथ दियो भने त्यो साथीको आवश्यकता छ, त्यही नै हो। तपाईँलाई जस्तो कहिलेकाहीँ यो हुन्छ नि नेताहरूका कुराहरू पनि सुन्नुहुन्छ होला, यो देश बनाउने नेताहरूले अब जस्तो देशै बनाएनन् भन्ने युवाहरू पनि छन्, तपाईँलाई लाग्छ यो देश नेताहरूले बिगारे? पुरै नेताहरूले नै बिगारे जस्तो चाहिँ लाग्दैन, हामी जनताहरूले पनि बिगारे आउँ, किन जनताहरूले बिगारे म भन्छु भनेदेखि, जब त्यो नेताले चाहिँ बनाउनु सक्दैन भनेपछि त्यही नेतालाई किन जिताउनु, त्यही नेतालाई किन चाहिँ अधिकार दिनु होइन, अब त्यो चाहिँ हामी जनता नै भेडा हो कि, त्यस्तो फिल हुन्छ मलाई। तपाईँले भोक कुनै समय खप्नु भएको छ त्यस्तो लामो समयसम्म भोक? धेरै, मेरो स्ट्रगल पिरियडमा यस्तो भोक खपाएको धेरै छन् कहानीहरू, मैले योभन्दा अगाडि पनि बोलेको छु, जस्तै स्ट्रगल फेसमा मैले भने नि, जस्तै खाना पनि ममको झोल समोसाको तरकारीसँग भात खाएको छु क्या, त्यो बेला त्यो झोल फ्रीमा पाइन्छ नि त, जस्तै समोसा किनिसकेपछि होइन, अब त्यो अचारहरू फ्रीमा पाइन्छ, अनि जस्तै मोमो किन्दाखेरि झोल अलिक बढी हाल्ने होइन, अनि त्यसपछि जुन अफिसमा त्यतिखेरमा काम गर्थेँ त्यो अफिस हिटर थियो, हिटरमा मैले भात पकाउने, अनि मोमोको झोल र अनि त्यसमा भात हालेर मिक्स गरेर खाने कि, त्यसरी पनि खाएको दिनहरू छन् मेरा।
यो मेरो अन्तिम प्रश्न, मृत्युसँग डर लाग्छ कि लाग्दैन? लाग्दैन मलाई, मलाई डर लाग्दैन. किनभनेदेखि त्यो आउनु छ भने अवश्य आइसक्छ. अब त्यो डर लाग्छ भनेर डराएर हिँड्ने खालको चाहिँ म व्यक्ति परिनँ. आउँछ भने अवश्य आउँछ, के गर्ने के त, होइन? जिन्दगी आफ्नो हातमा छैन, सबै त माथि लेखेरै आइएको छ, होइन? भनेपछि अब थाहा छैन, अब मान्छे कतिौँ हाइटबाट चाहिँ झर्दाखेरि पनि नमरेको पनि रेकर्ड छ, कुर्सीमा बसेर भुकलुको तल झर्दाखेरि भुकलुको सासको पनि रेकर्ड छ. अनि त्यो थाहै हुँदैन भने चाहिँ के डराएर के भन्छ, यो ध्रुव सत्य कुरा हो, त्यसलाई स्वीकार्नै पर्छ हामीले. जाँदा जाँदै आज यो आम दर्शक श्रोतालाई तपाईँको आउँदो नयाँ सिरियल कहाँ आउँदैछ त्यो पनि जानकारी हुन्छ. मैले अघि नै सुरुमा आज भन्न भ्याइनँ. सर्वप्रथम नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ. काम गरिरहेको छु, तपाईँहरूको माया पाइरहेको छु, खुसी लागिरहेको छ. अत हजुरहरूको अथाह मायाले गर्दाखेरि आज यो स्थानमा छु. म अझै राम्रा कामहरू गर्ने ऊर्जा मिलेको छ तपाईँहरूको मायाले गर्दा. र सँगसँगै अब अहिले आइरहेको सिरियल त छँदैछ. म अब छिट्टै नै मेरो मैले युट्युब च्यानल पनि खोलेको छु, मिरा अफिसियल भन्ने. हजुरहरूले हेरेर सब्सक्राइब पनि गरिदिनु होला, मसँग जोडिनु होला. र म आफैले चाहिँ मिरा भन्ने चाहिँ बनाउन खोज जाँदैछु. र मेरो सिरियललाई हेरिदिनु होला, माया गरिदिनु होला. अब के कमी कमजोरी हुन्छ, अहिले त कमेन्ट गर्न पनि मिल्छ. कमेन्ट गरेर यसरी जानु, यसरी जानु होला, यसरी जाँदा राम्रो हुन्छ भनेर सल्लाह सुझाव पनि दिनुहोला. र अन्त्यमा तपाईँहरू सबैजनालाई धेरै धेरै नमस्कार. सबै सम्पूर्ण मिडियालाई धन्यवाद, मेरा दुई चार कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ. र अर्को कुरा अन्तिममा, आउँदो आउने अब चाँडै आउँदै गरेको विजया दशमी र शुभ दीपावलीको सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा, सम्पूर्ण नेपालीहरूलाईहरूमा म कलाकार विनोदको तर्फबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु. सबैको राम्रो, सबैको जय होस्.